दस दलको बैठक थियो खासमा। अब यसमा चाहिँ उपराष्ट्रपतिको उम्मेदवार बारेमा खासमा छलफल भयो र उपराष्ट्रपतिको उम्मेदवारमा निर्वाचन आयोगले जुन महिला नै हुनुपर्ने खालको निर्णय एउटा गरेको छ त्यसलाई आधार मानेर हामीले पनि चाहिँ महिला नै सकेसम्म उठाउनु पर्ने गठबन्धनको पनि धारणा र त्यसमा चाहिँ रिस्क नलिने किनभने निर्वाचन आयोगले जुन निर्णय गरेको छ त्यसमा चाहिँ धारा संविधानको धारा 38(4)लाई कोट गरिएको छ र 38(4)ले के भन्छ भने महिलाले पनि समानुपातिक समावेशी गर्नुपर्छ भनेपछि राष्ट्रपति पुरुष भइसकेपछि जुनसुकै समुदायको भए पनि महिला नै हुनुपर्ने त्यहाँ एउटा जिम्मेवारी हुन्छ। त्यो आधारमा चाहिँ जनमत पार्टीले ममता झाललाई उपराष्ट्रपतिमा होइन मनोनयन आज दर्ता हुन्छ। यसमा चाहिँ अब आज चाहिँ अब जसपाले पनि सम्भवत दर्ता गर्ने छौताबाट र भोलिसम्ममा अब यो छलफलकै क्रममा छौँ हामी भोलिसम्ममा सायद त्यसबाट निष्कर्ष निस्किएर एउटा मात्रै उम्मेदवार कायम हुने प्रबल सम्भावना देखिएको छ। नाम त अब हाम्रोबाट चाहिँ ममता झाको नाम नै टुङ्गो भएको छ। जसपाले दुईवटा कुन कुन उम्मेदवार उठाउने भनेर त्यो नाम नै आइसकेको छैन। गठबन्धनबाट चाहिँ अहिले तिनवटा उम्मेदवार हुने सम्भावना देखिएको छ। जसपाले दुईवटा पुरुष र महिला दर्ता गराउने र यताबाट चाहिँ नागरिक उन्मुक्ति लोसपा र जनमत पार्टी लगायत अन्य पार्टीहरूको पनि समर्थन छ त्यसमा लगायतले चाहिँ ममता झालाई साझा उम्मेदवारको रूपमा अगाडि सार्ने निर्णय गरेको छ।